नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा सुन्दै आउनुभएको छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलको अडियो सङ्ग्रहमा गएर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज हामी कवि साहित्यकार राधिका कल्पितसँग संवाद गर्छौं र उहाँका केही कविताहरू सुन्छौं। झन्डै 3 दशक अघिदेखि साहित्य सिर्जनामा सक्रिय रहनुभएकी कथा र कविता लेखनमा दत्तचित्त साहित्यकार कल्पितको बरफका कोइलाहरू शीर्षकको कविता सङ्ग्रह प्रकाशित छ। साहित्यकार राधिका कल्पित यतिखेर साहित्य संसार कार्यक्रममा संवाद र आफ्ना केही रचनाहरू वाचनका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै आजको कार्यक्रम प्रारम्भ गर्दछु। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। धेरै धेरै धन्यवाद सर, मलाई यो शुभ अवसर जुटाइदिनु भएकोमा। म पहिलोचोटि यो सञ्चारमा आउँदैछु। हजुर, पुरानो दिनको सम्झनाबाट आजको संवाद सुरु गरौँ। साहित्यिक सिर्जन यात्रामा कहिलेदेखि लाग्नुभयो? केले आकर्षित गर्यो यहाँलाई साहित्यमा लाग्न? मेरो अलिकति भिन्न छ मेरो अनुभव। मैले कविता लेखाइबाटै सुरु गरेँ, तर आफूले लेखिरहेको कुरा कविता हो अथवा साहित्य हो भन्नेसम्म बुझ्ने उमेर नहुँदा, अब त्यसको अर्थ म पहिलो सिर्जना मैले 8 वर्षको हुँदाखेरि गरेको थिएँ। अनि 9 वर्षकोबाट चाहिँ मैले निरन्तर नै लेखेँ र धेरै पछि लगभग त्यसको 10 वर्षपछि मात्रै मलाई थाहा भयो कि मैले लेख्ने गरेका सिर्जनाहरू चाहिँ साहित्य थिए भनेर। त्यो भएर त्यो कसैबाट प्रभावित भएर अथवा चाहिँ फलानु कविबाट लेखकबाट प्रभावित भएर भन्ने चाहिँ मेरो त्यस्तो रहेन। म चाहिँ आफै भित्रैबाट त्यो कसरी आयो म आफैलाई पनि थाहा छैन सर। हजुर, यहाँले भन्नुभयो 8 वर्षको उमेरमा पहिलो सिर्जना गरेँ, त्यो पनि कविता। हजुर हजुर। त्यो कवितालाई आज आफैले सम्झँदा चाहिँ कस्तो अनुभूति हुन्छ? त्यो कविता चाहिँ कस्तो थियो भने सर, त्यो एउटा बाल सुलभ भनौँ न, बाल एकदमै एकदमै त्यतिखेर अहिलेसम्म पनि छ न त। त्यतिखेर प्रत्येक कक्षामा त्यो कविताहरू हुन्थे हैन, जस्तै यो घर कसको आलेको, भित्र बाहिर टालेको, बोटे कुकुर पालेको भने जस्ता कविता हुन्थ्यो नि त्यतिखेर। त्यस्तै कविता त्यो पढ्दाखेरि मलाई त्यो कविको नाम त्यतिखेर हुन्थेन जस्तो लाग्छ। त्यो लेख्दा ठ्याक्कै त्यही अनुप्रासमा त्यस्तै खालको भाव झल्किने त्यसको कपी गर्थेँ क्या मैले। मेरो सुरुवाती दिनमा त्यस्ता थियो, किनभने अरू लेख्न सक्ने त अब त्यो साहित्यका शब्ददेखि लिएर अरू क्षमता त थिएन। ठ्याक्कै त्यसको झल्को दिने लेख्ने गर्थेँ। त्यो सम्झना चाहिँ मलाई पुरा छैन, तर त्यस्तै खालको हुन्थे। आज रेडियो नेपालको साहित्य संसार कार्यक्रममा यहाँसँग संवाद गरिरहँदा यहाँले आफ्नो पहिलो कविता सार्वजनिक रूपमा कुनै पत्र पत्रिकामा प्रकाशन भएर आउँदाको अनुभूति चाहिँ अहिले सम्झँदा कस्तो हुन्छ? कस्तो पाउनुहुन्छ? के अनुभूति भएको थियो त्यति बेला सम्झना गर्न सकिन्छ? हजुर, एकदमै एकदमै। मैले 2050-51 सालतिर बागलुङमा कालीको सुसेली र पर्वतमा सगुन भन्ने पत्रिका थियो र कालीको सुसेलीमा पहिलो मेरो कविता राधिका कल्पित भएर म राधिका गौतमबाट राधिका कल्पित नामबाट मैले कविता दिएँ र त्यही नामबाट आउँदाखेरि आफैलाई यो राधिका कल्पित र म आफू चाहिँ एउटै हो कि होइन होला, यो कवि कल्पित र राधिका गौतम एउटै व्यक्ति हो त भनेर आफूलाई पनि विश्वास गर्न एकदमै गाह्रो भएको थियो सर। हजुर हजुर। साहित्य सिर्जनाको भनौँ न, एउटा साहित्य बुझेरै साहित्य सिर्जनामा लाग्नुभएका प्रारम्भिक चरणहरू चाहिँ कस्ता थिए? साहित्यिक परिवेश कस्तो थियो? थोरै सम्झना गरौँ। हजुर, बुझेरै लागेको चाहिँ 6 कक्षा पढ्दाखेरि, 6-7मा पढ्दाखेरि मलाई एकदमै अङ्ग्रेजी साहित्यप्रति धेरै नै मोह थियो र मेरो भाइले अङ्ग्रेजी बोर्डिङमा पढ्यो, मैले त्यो शुभ अवसर पाइनँ र त्यही क्रममा मैले त्यो तिनै साहित्यबाट प्रभावित भएर मैले त्यही कथाहरू, अङ्ग्रेजी कविता
कविताहरू पनि लेखेँ, कथाहरू पनि लेखेँ र पछि थुप्रै रचनाहरू गरेँ। तिनीहरू चाहिँ मैले लेखेको साहित्य नै हो। म कविता लेख्छु, कथा लेख्छु भनेर लेखेको कुराहरू याद छ, तर तिनी रचनाहरू पछि हराए, अहिले कुनै पनि उपलब्ध छैनन् र तिनीहरू प्रकाशित हुन पनि पाएनन्। हजुर, यहाँको जुन प्रकाशित कविता सङ्ग्रह छ बरफका कोइलाहरू होइन, हजुर हजुर, त्यसमा पनि यहाँले आफ्नो धवलागिरी साहित्य प्रतिष्ठानमा संलग्न भएर आफूले गरेका कुराहरूको साहित्यिक योगदानका अथवा साहित्यिक कार्यक्रम सञ्चालनका कुराहरूको उल्लेख गर्नुभएको छ। धवलागिरी साहित्य प्रतिष्ठानमा साहित्यिक कार्यक्रम सञ्चालन गर्दाको दिनदेखि आज साहित्यकार कवि भएर कविता वाचन गर्दै विभिन्न कार्यक्रमहरूमा सहभागी भएर आफ्ना सिर्जना वाचन गर्दाको अनुभवलाई स्मरण गर्दा चाहिँ के भन्नुहुन्छ? यो पनि एकदमै रोचक छ सर। कस्तो भने जस्तै कालीगण्डकी नदीको किनारमा जाँदाखेरि सामान्य शिला भेट्यो भने यो त शालिग्राम पो रहेछ भनेर भेटाए जस्तै मेरो एकदमै आदरणीय स्रष्टाका चाहिँ यो धवलागिरी साहित्य पुरस्कार प्रतिष्ठानको अध्यक्ष काजी रोशन दाईले चाहिँ क्याम्पसमा एउटा प्रोग्राम, साहित्यिक प्रोग्राम उहाँले चलाउँदाखेरि मेरो कविता सुन्नुभयो मञ्चबाट। ओहो, यस्तो प्रतिभा यहाँ रहेछ, हामीले थाहा पाइरहन्छौँ भनेर उहाँले टपक्क टिपेर ल तपाईँ चाहिँ प्रतिष्ठानमा आउनुहोस् त, तपाईँका के छन् रचना लिएर भन्नुभयो। मैले 10वटा डायरी लिएर उहाँको प्रतिष्ठानमा जाँदाखेरि ओहो यस्तो मान्छे अहिलेसम्म कहाँ हुनुहुन्थ्यो भनेर घरमा गएर उहाँले मेरो परिवारको अनुमति लिएर अब मैले उहाँलाई साहित्यमा लगाएँ है, हजुरहरूले यस्तो प्रतिभालाई चाहिँ अब प्रोत्साहन दिनुपर्छ भन्ने कुरा उहाँले गरेर म त्यसरी बाहिर आएको थिएँ। र त्यसपछि 56 सालसम्म 50 देखि 56 सालसम्म म एकदमै निरन्तर विशेष गरी बागलुङ, पर्वत, म्याग्दी यो 3वटा जिल्लामा निकै सक्रिय भएर लागेँ। हामीले कार्यक्रमहरू पनि थुप्रै सञ्चालन गऱ्यौँ। त्यसपछि 56 सालमा मेरो बिहे भएपछि म चितवन मेरो विवाहित भएको घर त्यहाँ गएपछि अलि साहित्यिकबाट माहौलबाट म टाढा भएँ। अब अलिकति जिम्मेवारीका हिसाबले, आफ्नो क्यारियरको हिसाबले। त्यसपछि म 56 सालदेखि लगभग 74 सालसम्म 18-19 वर्ष चाहिँ म साहित्यबाट पुरै टाढा भएँ। त्यो भएर प्रोग्रेस कन्टिन्यू हुन पाएन, बिचमा कम्प्लिटली स्टप भएर म फेरि 74 सालबाट फेरि अब मैले लेख्नुपर्छ भनेर अलिकति समय निकालेर लेख्न थालेपछि 75, 76 र 77 सालको मात्रै 3वटा वर्षको कविताबाट मात्रै मैले बरफका कोइलाहरू निकालेँ। त्यो पहिलाका जति पनि 400-500 रचना छन् तिनी चाहिँ त्यत्तिकै भूमिगतै छन् अथवा डायरीमा छन् भनौँ। हजुर, तिनलाई सार्वजनिक गर्ने योजना चाहिँ के छ? अब यस्तो हुँदो रहेछ सर, त्यो उमेरमा मैले जुन 9 वर्षको उमेरदेखि 19 वर्षसम्मको उमेरमा लेखेका त्यही उमेरमा प्रकाशित गरे भए त्यो उमेर सुहाउँदो, समय सुहाउँदो, त्यही सान्दर्भिक हुन्थ्यो। अब आएर मैले 30 वर्षपछि फर्केर हेर्दा त्यो रचना आफैलाई पनि स्तरीय लाग्दैन, आफैलाई पनि ओहो अब यो त मैले बाहिर ल्याउन त्यति राम्रो हुँदैन भन्ने कुरा यो सामञ्जस्य मिल्दो रहेनछ। तर तिनीहरूलाई जुन भाव छ त्यसलाई चाहिँ अब फेरि अर्को त्यसलाई कुनै रूपमा ढालेर ल्याउँछु भन्ने विचार चाहिँ छ सर। हजुर, अब हामी यो संवादलाई फेरि अघि बढाउँला। यहाँको एउटा कविता सुनौँ। यसै कार्यक्रम भनौँ, यो साहित्य सञ्चार कार्यक्रमबाट नि यहाँका केही कविताहरू यहाँकै स्वरमा हामीले प्रसारण गरिसकेका छौँ। केही कविता त हामीले सुनिसकेका छौँ। अहिले चाहिँ एउटा यहाँको त्यो वाचन गरिएका भन्दा नयाँ कविता सुनाउँ न एउटा कविताबाट, अनि त्यसपछि संवादलाई अघि बढाउँला। हो, हामी त्यो अवसर पाएको थिएँ। मेरो पहिलो रेकर्डिङ थियो रेडियो नेपालमा र आज मैले अलिकति यो सङ्ग्रह मेरो बरफका कोइलामा सङ्ग्रहित नभएको एउटा नयाँ कविता सुनाउँछु। यो विशेष गरी सम्पूर्ण हामी गाउँबाट सहरतिर आएर पलायन भएका सम्पूर्ण श्रोताहरूमा मैले समर्पण गर्न चाहन्छु। कविताको शीर्षक छ म त सहरिया भएछु। हजुर, जात फेरेको रहेनछ केतुकेको पातमा लेखेको मेरो नामले, इरादा फेरेका रहेनछन् पदेरासम्म पुग्ने बाटाहरूले, आफ्नो असली बास्ना छाडेर अत्तर लगाएका रहेनछन् बाटो छेउ फुल्ने चमेली र बेलीले, कोसेली बोक्न छाडेका रहेनछन् सुफो र सोलीले, यिनीहरू सब दुरुस्तै रहेछन्, यिनीहरू सब दुरुस्तै उस्तै रहेछन्। म मात्रै पो फेरिएर सहरिया भएछु, मुजा पार्न नमिल्ने फरिया भएछु। म मात्रै पो फेरिएर सहरिया भएछु, मुजा पार्न नमिल्ने फरिया भएछु।
आफ्नो टोपी बिर्सेको रहेनछ घरको छाप्रोले आफ्नो स्वाद फेरेको रहेनछ ऐसेलु र चुत्रोले आफ्नो अनुहार फेरेको रहेनछ बाटो मुनिको पोखरीले धन्न मोटर बाटो हुँदै सहर छिरेको रहेनछ जुन किरीले आफ्नो भेष बदलेको रहेनछ प्याउली र उन्युले आफ्नो स्वाद पस्कन बिर्सेको रहेनछ कसौडी र पन्युले उनीहरू त जस्ता थिए उस्तै पो रहेछन् उनीहरू त सबै जस्ता थिए उस्तै पो रहेछन् म मात्रै पो फेरिएर सहरिया भएछु आफ्नै रहरको कहर बोक्ने भरिया भएछु आफ्नै रहरको कहर बोक्ने भरिया भएछु उसै गरी हाँसिरहेथ्यो धौलागिरी हिमाल उसै गरी फुलेथ्यो कपास र सिमल उसै गरी मच्चिरहेथे फड्केर पुलहरू उस्तै उत्ताउला थिए तोरी र फापरका फुलहरू तिनीहरू सब दुरुस्तै उस्तै उस्तै रहेछन् तिनीहरू सब दुरुस्तै उस्तै उस्तै रहेछन् आफ्नै पाखामा मजमस्तीमै रहेछन् म पो यता आई सहरिया भएछु डढेलो लागेको खोरिया भएछु म पो यता आई सहरिया भएछु डढेलो लागेको खोरिया भएछु केस फिजाई नाचिरहेथे अम्रिसोका घारीहरू फुलबुट्टे सारीमा थिए कान्ला र बारीहरू फुक्का फुक्का कुदिरहेथे दरम र कालीहरू रोदी र असारेमा नाचिरहेथे गैरी खेतका बालीहरू उसै गरी पञ्चे बाजा बजाउँथे डाङ्ग्रे र तितिराहरू उसै गरी बजिरहन्थे मुर्चुङ्गा र पिपिरीहरू सबै सबै आफ्नै मस्तीमा रहेछन् सबै सबै आफ्नै मस्तीमै रहेछन् म मात्रै पो मुगलान पछि सहरिया भएछु खुसीको ढाकर गर्ने करिया भएछु म मात्रै पो मुगलान पछि सहरिया भएछु खुसीको ठाकर गर्ने करिया भएछु खुसीको ठाकर गर्ने करिया भएछु। धन्यवाद सर। म त सहरिया भएछु। यहाँले निकै मार्मिक समसामयिक र सुन्दर कविता वाचन गरेर सुनाउनु भयो। यहाँको सङ्ग्रहको कुरा गर्दा बरफका कोइलाहरू कविता सङ्ग्रह सार्वजनिक भएको पनि झन्डै 2 वर्ष पुरा भइसकेको छ पुरा भइसकेको छ। हिजोआजको साहित्यिक लेखन चाहिँ कसरी अघि बढिरहेको छ? हजुर, अब यो सङ्ग्रह निस्केपछि अर्को एउटा कविता सङ्ग्रह मैले तयार गरेर पाण्डुलिपि तयार छ सर। अनि तर अब लगत्तै फेरि एउटा कथा लेखन मेरो पुरानो आफूलाई अलिकति सहज भएको र आफ्नो अलिकति दखलता देखाउने ठाउँ पनि हो र अर्को पछिल्लो समयमा आएर कतिपय कुराहरू कविता मार्फत चाहिँ व्यक्त गर्न नसकिँदो रहेछ। समाजमा आफूले देखेका भोगेका जुन कुरा साहित्यमा मैले दिनुपर्छ भन्ने आफूलाई लागेको हुन्छ तिनी कुराहरू चाहिँ कविता मार्फत मात्रै सकिएन। अब यसलाई अलिकति आख्यानमा पनि जानु पर्यो भन्ने कुराहरूले गर्दा मलाई धेरै घचघचायो र पछिल्लो समयमा त्यो तयार भएको पाण्डुलिपिलाई मैले यसै थन्काएर म पछिल्लो समयमा कथा लेखिरहेको छु र लगभग कथा सङ्ग्रह पनि मेरो तर्फबाट लेखनीको हिसाबले तयार भएको छ। अरू प्राविधिक कुरा अगाडि बढ्यो भने सायद धेरै छिटै ल्याउँछु कि बाहिर भन्ने लागिरहेको छ। भनेपछि यहाँको 2टा सङ्ग्रह, एउटा कविता सङ्ग्रह अर्को कथा सङ्ग्रह प्रकाशोन्मुख अवस्थामा छ हजुर हजुर भनेर हामीले बुझ्दा हुन्छ। हजुर हजुर हजुर, यहाँको कथा लेख्दा र कविता लेख्दाको अनुभव चाहिँ के रह्यो, कस्तो रह्यो? कविता चाहिँ अलि पुरै काव्यिक हुन त कविता मार्फत पनि मेरो कविता अलिकति केही म्यासेज दिने खालको, किनभने मेरो ध्येय नै के भयो भने भोइस अफ भोइसलेस भनेर मैले एउटा मोटो जस्तै राखेको छु, जुन चाहिँ आवाज विहीनहरूको आवाज बोकोस् मेरो कविताले। यद्यपि सबैको लक्ष्य त्यही नै हुन्छ तर पनि अलिकति केही चाहिँ कुराहरू मुखरित गरोस् भन्ने मेरो चाहना थियो र पनि त्यति हुँदाहुँदै अझै आख्यानले केही यस्ता चिजहरू छन् मैले देखेका र मैले लेख्ने पनि तिनीहरू ल्याउनु पर्छ भन्ने हिसाबले त्यो लेखिनै पर्ने जस्तो लागेर मैले त्यसमा ल्याउँदैछु, जुन आएपछि नै श्रोताहरू पाठकहरूबाटै त्यसको केही होला सर, मूल्याङ्कन। हजुर हजुर हजुर, यहाँले आफ्नो कविताहरूमा अथवा आफ्नो लेखनमा सन्देशको कुरा गर्नुभयो, आवाजविहीनहरूको लागि आवाज, उहाँहरूको आवाजलाई समेट्ने कुरा गर्नुभयो। यहाँको सङ्ग्रहकै कुरा गर्दा एउटा
यो बरफका कोइलाहरूमा सङ्ग्रहको एउटा कविताको कुरा गरौँ। जस्तो तपाईँको कविताहरू पढ्दा चाहिँ अलि पुरुष पात्रहरूप्रति चाहिँ बढी नै आक्रामक हुनुभएको हो कि जस्तो प्रतीत हुन्छ होइन। एउटा कविता जसको शीर्षक मेरो सहरमा यस्तो एउटा मान्छे छ, यहाँ चाहिँ एउटा पुरुष पात्रलाई विभिन्न रूपमा स्वरूपमा विकृत देखाउनु भएको छ यहाँले होइन। आफ्नो लेखनमा पुरुषप्रति अलि बढी आक्रामक देखिनु भएको छ, यसको केही कारण छ कि? अब कारण भन्दा पनि अथवा परिवेश हो, परिवेश कारण भन्दा पनि मलाई चाहिँ लागेको चाहिँ के भने सायद त्यो त सबैको भोगाइ एउटै हो। नारीहरू हामी एउटै परिवेशमा पारिवारिक स्थितिदेखि लिएर सामाजिक अवस्थितिदेखि लिएर हाम्रो सांस्कृतिक जति पनि चलन व्यवहारका कुराहरू छन् तिनीहरू भोगाइ सबै उस्तै हो। फरक के मात्रै हो भने कति कविहरूले त्यसलाई सशक्त रूपमा ल्याउन सक्नुभयो, अथवा भनौँ सिम्पल भाषामा भन्दा कति निडर भएर अथवा कति बोल्ड भएर त्यसलाई ल्याउन सक्नुभयो भन्ने कुरा भन्नुभयो भन्ने कुरा मात्रै फरक हो जस्तो लाग्छ। त्यो भएर मैले ल्याएँ, मैले भन्न सकेँ र अब अरूले कसरी त्यसलाई हुनसक्छ बिम्बात्मक तरिकाले व्यक्त गर्नुभयो होला। अब मेरो अलिकति सिधै आयो कि जस्तो पनि लाग्छ घरिघरि। यो चाहिँ हजुरले भन्नुभएको कुरा धेरैबाट आएको पनि हो। हजुर, फेरि पनि यहाँको एउटा कविता सुनौँ, त्यसपछि फेरि अघि बढौँला। हजुरले भन्नुभएको सन्दर्भलाई अलिकति त्यस्तै खालको छोटो कविता सुनाउँछु। हुन्छ। कविताको शीर्षक छ प्रिय सखी। हजुर। प्रिय सखी तिमी को छुटे भनेर पिर गरिरहन्छौ, प्रिय सखी तिमी को छुटे भनेर पिर गरिरहन्छौ। जीवन त यात्रा न हो, कतिखेर को भेटिन्छ, कहाँनिर को छुट्छ कसलाई के थाहा। तिम्रो बिहेमा जन्ती आएका प्रिय र आफ्ना मान्छे सबै कहाँ तिम्रो मलामी जान्छन् र, जस्तो कि बेहुला बनेर जन्ती आएको तिम्रो दुलाहा। हजुर, धन्यवाद। छोटो कविता, छोटो थियो। हजुर, यो संवेदनशील कविता। हजुर। तपाईँको कविता लेखनको शैलीलाई विभिन्न कविका आफ्नै शैली हुन्छन् होइन। तपाईँको कविता लेखन शैलीलाई चाहिँ तपाईँ आफैले कसरी हेर्नु भएको छ? आफ्नो शैली हुन्छ नि, आफ्नो अब यो कुरा। मैले एउटा कुरा चाहिँ के भन्नुपर्छ भने अब म अहिलेसम्म आफूलाई लागिरहेको छैन कि मैले फलानु कविबाट प्रभावित भएँ अथवा यो लेखनबाट म प्रभावित छु भन्ने चाहिँ मलाई कहिले पनि लागेन। अहिले पनि त्यो स्वीकार्न सक्ने अवस्थामा छैन र चाहिँ धेरै लामो समयसम्म म पाठक रहित अवस्थामा लेखिरहेको भएर साधना गरिरहेको भएर मेरो पाठक को हुन् भन्ने पनि थाहा छैन र मैले कोलाई पढेँ भन्ने कुरा त अनगिन्ती पढेँ, तर म कोबाट प्रभावित छु भन्ने पनि थाहा छैन। र पनि अझै पछिल्लो समयमा अब यो बरफका कोइलाको समीक्षा धेरैतिरबाट आउँदाखेरि चाहिँ अब अलिकति भिन्न हो कि भन्ने पनि छ। कतिपय ठाउँमा अलिक चर्का भए कविता भन्ने पनि आएको छ होइन बारम्बार। तर अब राधिका कल्पितको धार अलिकति कल्पितकै धार हो कि जस्तो पनि लाग्छ है सर। हजुर, बनाउन खोजेको पनि त्यही हो। हजुर, एकदम। यहाँको कुरा गर्दा यहाँले अङ्ग्रेजी साहित्य पढ्नु होइन, अङ्ग्रेजी साहित्य पढ्दाखेरिको अनुभवलाई पनि आधार मानेर मैले यहाँलाई एउटा जिज्ञासा राखेँ। कविता लेखनप्रतिको यहाँको धारणा चाहिँ के हो त? कविता लेखनप्रतिको धारणा चाहिँ कस्तो भने एउटा धारणा चाहिँ मेरो के हो भने सर, जुन समूहलाई हामीले लक्षित गरेर मैले अघि भने भोइस अफ भोइसलेस भनेर होइन, त्यो समूहको लागि ग्राह्य हुनु पर्यो क्या त्यो कविता। हजुर, होइन। अब त्यो कविता लेखियो जस्तै किसानको कविता लेखियो र त्यो किसानलाई गएर त्यो कविता सुनाइन्छ र त्यो किसानले बुझ्न सक्दैन। श्रमिकको बारे लेखेको कविता श्रमिकले बुझ्न सकेन भने त्यसको उपादेयता कति होला भन्ने पनि लाग्छ। तर मुख्यतः एउटा सन्तुष्टि पनि हो। अर्को त्यसले पाठकलाई कति सन्तुष्टि दिन्छ, पढ्दा कति आनन्द दिन्छ र त्यो चिरकालसम्म त्यो कविताको रसवास्वादन गर्ने मान्छेले त्योबाट कति मजा लिन्छ भन्ने कुरा नै मुख्य हो जस्तो लाग्छ सर मलाई। हजुर, यहाँको बरफका कोइलाहरू कविता सङ्ग्रहका कविताहरू पढ्दा धेरै चाहिँ नारी आवाज प्रकट भएको जस्तो लाग्छ होइन धेरै कविताहरूमा। यहाँलाई चाहिँ आफ्नो लेखकीय समीक्षा गर्दा यहाँ चाहिँ के भन्नुहुन्छ आफ्नो बरफका कोइलाहरू कविता सङ्ग्रहलाई? सरले भन्नुभएकै कुरामा सहमत राख्छु म। यो नारी आवाज नै यसमा बढी मुखरित छन् र दोस्रोमा चाहिँ अलिकति मानवीय संवेदना जुन चाहिँ सतै आँखाले हेर्दाखेरि देखिँदैन। त्यहाँ चाहिँ मनोविज्ञानको कुरा मेरो अलिकति रुचिको विषय पनि हो। मनोविज्ञान, मानवीय संवेदना र नारी स्वर नै हो भन्न म आफू पनि त्यसलाई स्वीकार्छु।
हजुर। अब एउटा अर्को सन्दर्भ तपाईँको साहित्यिक क्रियाकलाप अथवा भनौँ साहित्यिक संस्थाहरूमा संलग्नताको थोरै सन्दर्भ यहाँ उठाउन चाहन्छु म। हजुर। तपाईँ साहित्य लेखनको अतिरिक्त साहित्यिक क्रियाकलाप र साहित्यिक संस्थाहरूको गतिविधिमा पनि निकै सक्रिय हुनुहुन्छ। जस्तो पहिलाकै कुरा गर्ने भने धवलागिरी साहित्य प्रतिष्ठानका गतिविधिमा 3 दशक अघिदेखि नै सक्रिय रहनुभयो। साहित्य लेखनका अतिरिक्त साहित्यिक संस्था र साहित्यिक जुन गतिविधि हुन्छन् तिनमा संलग्न हुने साहित्यकारहरू पनि अहिलेको सन्दर्भमा हेऱ्यो भने निकै नै हुनुहुन्छ होइन? तपाईँ आफै पनि अब यो सक्रिय एउटा स्रष्टा, नेपाली साहित्यको श्रीवृद्धिका लागि यस्ता साहित्यिक संस्थाहरूले गर्ने क्रियाकलापलाई चाहिँ एउटा स्रष्टाको हिसाबले, एउटा लेखकको हिसाबले कसरी हेर्नुहुन्छ? अब त्यो चाहिँ म अब त धवलागिरी साहित्य प्रतिष्ठानमा कार्यवाहक सचिव भएर मैले त्यतिखेर काम गरेँ। त्यतिखेर हामीले निकै राम्रा यो मासिक कार्यक्रमहरू घर घरै गएर नयाँ प्रतिभा खोज्ने र भेटिएको प्रतिभाको के छ उहाँको घर घरमै गएर त्यो कविता वाचन गर्ने त्यस्ता कार्यक्रमदेखि सुरुवात गऱ्यौँ र बिचमा चाहिँ हराइयो। पछिल्लो समयमा आएर प्रत्यक्ष रूपमा त म त्यति धेरै साहित्यिक संस्थामा आबद्ध भएर र संस्था मार्फत चाहिँ कार्यशील र सक्रिय चाहिँ छैन सर। मैले जे गरिरहेको छु यो संस्थासँग आबद्ध भएर गरेको छु भन्ने चाहिँ छैन। म एकल नै आफ्नै तर्फबाट गरिरहेको छु। मलाई समय पनि त्यति मिल्दैन, वातावरण पनि त्यति अनुकूल छैन, त्यो हिसाबले गरिरहेको छु। तर साहित्यिक संस्थादेखि लिएर जुन अहिले समूह पनि छन्, संस्था मात्रै नभएर अनौपचारिक समूह, औपचारिक संस्था छन्, त्यसमा चाहिँ विशुद्ध प्रतिभाको कदर हुने र प्रतिभाको प्रस्फुटन गर्ने हिसाबले एउटा अपर्च्युनिटी पाउने हिसाबले चाहिँ त्यो एकदमै राम्रो छ है सर। तर अब त्यो एउटा सर्टेन प्रतिभालाई एउटा संस्थाले कसरी हेर्छ, फेरि अर्को संस्थाले कसरी हेर्छ भन्ने कुरा भयो क्या यहाँ। हजुर। र कविता के लेख्यो भन्दा पनि कसले लेख्यो भन्ने कुरा अलि बढी हाबी भएको छ कि अहिले। हजुर। त्यो भएर त्यो चाहिँ हुनु हुँदैन। र कुनै पनि संस्थाले एउटा प्रतिभा, एउटा कविको अथवा लेखकको चाहिँ प्रतिभा अथवा उसले लेखेको कन्टेन्ट के छ भन्ने भन्दा पनि त्यो व्यक्ति को हो, मेरो संस्थासँग आबद्ध व्यक्ति हो भने त्यसलाई अलिकति सफ्ट कर्नर भयो भने चाहिँ त्यो चाहिँ प्रतिभाको पनि एकदमै एक्सिडेन्ट जस्तै नै हुन्छ वास्तवमा, र सही मूल्याङ्कन पनि हुँदैन। त्यो भएर त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने म मान्यता राख्छु। र धेरैमा चाहिँ त्यस्तो देखिएको भएर है, यता कता त राम्रो संस्थाहरू पनि छन्, तर त्यो देखिएको भएर म आफूलाई चाहिँ त्यति धेरै त्यसमा उत्साहित छैन सर। हजुर। कविताको मूल्याङ्कन गर्नु पर्यो कविको भन्दा पनि। हो एकदमै, किनभने कविलाई त कविताले चिनाउने हो नि त। हजुर हजुर। यहाँको फेरि एउटा सृजना सुनाउँ त। हजुर हजुर। सृजना सुन्न नै आनन्द लाग्छ। हजुर हजुर सर। ठिक छ, म यो हालसालै लेखेको अर्को कविता छ, यो नारी संवेदना, यो एकदमै यो सम्पूर्ण अर्धाङ्गिनीहरूप्रति यो समर्पण गर्न चाहन्छु। कविताको शीर्षक छ अझ पनि तिमी खुसी छैनौ। समर्पिएर हिमचुलीको कञ्चन हिउँ झैँ सिमले मन ओछ्याएर स्वागतद्वारमा नैन सुत चाहिँ मलमले मन खोलेर मन दरबारका चारै चौकोस भित्राएकी हुँ मेरो मन मन्दिरमा तिमीलाई। जसरी भित्राउँछे नवविवाहिताले घर प्रवेशमा प्रज्वलित दीप, जसरी विराजमान गराउँछन् पण्डितले प्राण प्रतिष्ठान गरी नयाँ मूर्तिलाई मन्दिरमा, त्यसरी नै विराजमान गराएकी हुँ तिमीलाई मेरो प्रेमको पूजा चौकीमा। के अझ पनि प्रफुल्ल छैनौ मेरो अनुष्ठानबाट? मौकामा चौका हान्ने खेलका खेलाडी तिमी, विखण्डित विशृङ्खलित र विद्रुप तिमीलाई सम्हाल्न फनफनी नाचेर परिवारको धार्ने ठेकोमा समेटेकी हुँ त्यसरी नै जसरी समेल्छ मदानीले छिरलिएको दहीबाट नहुनेलाई। के अझै पनि सन्तुष्ट छैनौ मेरो समर्पणबाट? भदौमा धाँजा फाटेको धानखेत चाहिँ तिम्रो व्यस्ततालाई त्यसरी नै जोडेकी हुँ जसरी जोड्छ रसायनले धातुका टुक्रा टुक्रा अवयवहरूलाई, त्यसरी नै हराएकी हुँ तिमीमा जसरी हराउँछ तेल शरीरमा मालिस गर्दा गर्दै, त्यसरी नै विलय भएको मेरो सो अस्तित्व तिमीमा जसरी बिलाउँछ नुन भोजनलाई नुनिलो पार्दा पार्दै। तिमीलाई मिहिन र मुलायम बनाउन घोटिँदा घोटिँदै धुलो परेर मेटिएकी हुँ जसरी मेटिन्छ खाक्सी सिमेन्टमा।
धरती बनेर थापेकी हुँ फालीको चिराहट, चिरेर आफ्नै कोख उमारेकी हुँ तिम्रो बीज, हुर्काएकी हुँ तिम्रो वंशजको बिउ मेरो रगत र प्राणले, जसले पृष्ठपोषण गर्छ फगत तिम्रो गोत्र र वंश। अझ पनि तिमी अनुग्रहित छैनौ मेरो अनुरागबाट? तिम्रो सिरपेशको प्रत्येक मोती र हिराका दाना बनेर जोगाउँदै आइरहे तिम्रो मान र शान। मेरो श्री गणेशदेखि इतिश्रीसम्मको जीवन गीता, मेरो श्री गणेशदेखि इतिश्रीसम्मको जीवन गीता लेखेकी हुँ तिम्रै धर्म, वर्ण र भाषाको मसीमा चोपलेर। म भन्नु तिमी भए, मेरो भन्नु तिम्रो भयो। मैले एक्लै कतै आफूलाई भेटिन, मैले एक्लै कतै आफूलाई देखिन, मैले एक्लै कतै आफूलाई खोजिन। अझ पनि तृप्त छैनौ तिमी मेरो त्यागबाट? म आम अर्धाङ्गिनीहरूको तर्फबाट जवाब कुरिरहेछु। ए भद्र भनिएका कान्तहरू हो, अझ कुन युगसम्म बजाइरहन पर्ने हो हामीहरूले एक हातले ताली? अझ कहिलेसम्म थामिरहन पर्ने हो हामीहरूले अर्थदासको बहाली? अनि तिमीलाई खुसी बनाउने बहानामा कहिलेसम्म बनिरहने हो खरानी? तिमीलाई खुसी बनाउने बहानामा कहिलेसम्म बनिरहने हो खरानी? धन्यवाद। हजुर, अझ पनि तिमी खुसी छैनौ। नारी संवेदना, हजुर निकै संवेदनशील कविता यहाँले वाचन गरेर सुनाउनु भयो। थोरै यहाँको आफ्नो साहित्यिक पठनको हिसाबले थोरै कुरा गरौँ। समकालीन कविका कविताहरू पढ्दाको अनुभूति चाहिँ के लाग्छ, कस्तो लाग्छ अहिले आफ्ना समकालीन? हजुर, एकदमै राम्रा, पछिल्लो समयमा एकदमै राम्रा कविता लेखिएका छन्। पठन संस्कृति पनि अब यो मिडियाको कारणले, सञ्चारको कारणले होइन, अब हातमा पुस्तक छ अहिले। हजुर, हामीले समय मिलाउनु पर्यो, रुचि हुनु पर्यो। प्रत्येक व्यक्तिको लागि उसको रुचि अनुसारको चाहिँ कन्टेन्टहरू अहिले इन्टरनेटमा छ, मोबाइलमै छ, जतिखेर पनि पढ्न सकिन्छ। त्यो पठनका हिसाबले पनि हाम्रो लेखन पनि र हाम्रो पठन पनि एउटा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिने सम्भावनाहरू छन् र त्यो सम्भावनालाई एकदमै प्रयोग गर्दै नयाँ कविहरूले, अझ मभन्दा पछिल्लो समयका कविहरूले धेरै राम्रा कविता लेख्नु भएको छ। मलाई चाहिँ उहाँहरू जसरी आउनुभएको छ त आनन्द लाग्छ। अब आफ्नै समकालीन कविहरूको हेर्दाखेरि आफूलाई म धेरै समय हराएर आएँ। अझै पनि त्यो अनुसार आफूले पढ्न, अध्ययन गर्न नपाएको, अझै साधनामा समय दिन नपाएकोमा अझै आफूलाई तिखार्नु पर्ने, आफूलाई एकदमै परिमार्जित गर्न पर्ने आफ्नो लागि त्यो ठाउँ देख्छु र एउटा उत्साहप्रद चाहिँ वातावरण छ सर अहिले। हजुर, अहिले नेपाली साहित्यमा महिला हस्ताक्षरहरूको सङ्ख्या निकै वृद्धि भएको पाउँछौँ हामी, हैन? एकदमै। राधिका कल्पित यहाँ पनि एउटा महिला हस्ताक्षर, नारी हस्ताक्षर, सशक्त हस्ताक्षर अहिलेको हिसाबले हेर्दा क्रियाशील हुनुहुन्छ। महिला भएको हिसाबले साहित्यमा लाग्दाको केही सजिलो असजिलो अनुभव? धेरै फरक छ सर। सायदै मलाई लाग्छ अब कतिपय कुरा सतहमा आयो होला, नआयो होला, र अब यो जति पनि बाहिर महिलाबाट एउटा क्वालिटीको कुरा आएन, अध्ययनका पनि विचारका, राजनीतिकदेखि लिएर अन्तर्राष्ट्रिय कुराहरू चाहिँ महिलाका बहसमा चाहिँ एउटा मेन स्ट्रिममा आउन सकेका छैन भन्ने कुरादेखि लिएर, स्तरीयताको कुरादेखि लिएर जति पनि छ नि सर, तिनी कुराहरूको कारण के हो त? अवश्य पनि उहाँहरूको क्षमता नभएको त होइन नि। जति पनि आउन सक्नु भएको छ उहाँहरूले त क्षमता देखाइसक्नु भएको छ नि। आउन सक्नेले क्षमता देखाउन सक्ने ठाउँ त रहेछ नि त, भनेपछि त्यहाँ आउन नसक्नेहरूमा पनि केही त छ होला नि त। र आउन नसक्नुको कारण के हो त? त्यो त अवसरको सिर्जना हो। त्यो एकदमै हामी ढोकाबाट, हामी सङ्घारबाट बाहिर निस्किने बित्तिकै त्यहाँ कति अवरोधहरू छिचलेर आउनुपर्छ भन्ने कुरा धेरै छन्। त्यो मात्रै नभएर त्यसपछि लेखिएका कुरामा पनि सर महिलाले के लेखियो भन्ने कुरालाई त्यो हेर्ने नजर पनि एकदमै त्यो बायास छ सर। हजुर, पूर्वाग्रही छ। एकदमै एकदमै। हजुर, हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा संवाद गरिरहेका छौँ। करिब करिब यो संवादको अन्तिममा छौँ। फेरि पनि यहाँको एउटा छोटो रचना, छोटो कविता सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। बा फ्रेममा बसेपछि। हस्। तिम्रो काँधको कञ्चनजङ्घा चढेपछि नै जागेको हो ममा उचाइको मोह,
तिम्रो औँलाको अङ्कुशेको साथ छुटेपछि नै बुझेकी हुँ छुटाएको अर्थ। तिम्रो छातीमा सिउरी खेल्दै घाँटीमा पिङ खेल्न पाएपछि मात्रै बल्ल दसैँ आउने गर्थे मेरो। तिम्रो दौराको खल्तीबाट पिपल गेडी निस्केपछि बल्ल चाडपर्व सुरु हुन्थ्यो मेरो। बा आमा सधैँ झुटो बोल्छिन् मसँग। बा खै आमा भन्दा तारा देखाउँदै भन्छन्, तेरा बा तिमी साँच्चै तारा बनेका हौ भने किन चम्किन्नौ मेरो चकमन्न रातमा। बा तिमी साँच्चीकै आकाशमा छौ भने भिज्दा निथुक्क बियोको झरीले किन ओढाउनौ छाता सान्त्वनाको। बा तिमी जहिलेदेखि दैलो माथि सिसाको फ्रेममा बस्न थाल्यौ हो त्यतिखेरैबाट विद्रोही भएको हुँ म। तिमीलाई के थाहा तिमी बोलेनौ भन्ने रिसले कतिचोटि फुटाए फोटाको फ्रेम। मन नपरेर आमाको सेतो सारी कतिचोटि रङ्गाइदिए मेरो औँलाको रातो रगत छिर्केर। मलाई सबैभन्दा मनपर्ने गीत गाउने आमाका चुरा बज्न छाडेपछि चुरा किनिदिन्छु आमालाई भन्दै कतिचोटि फुटाइदिए खुत्रुके। बा तिमी ओइलाएको फुलको माला लगाउन थालेपछि हो मेरी आमा दिनै सुकसुकाउन थाले कि। तिमीलाई काकाहरूले नबिउजाइ लगेपछि हो मेरी आमाले चुरा र सिन्दुरको बट्टा फुटाए कि। तिमी सधैँ म गएँ है बाबु भनेर घरबाट निस्कँदा परसम्म पछाउँदै कुद्थे म। बुझ्न सकिरहेको छैन अहिलेसम्म पनि पनि कहिल्यै नरिसाउने मेरा बा किन रिसाए होलान् त्यति औधी र गए जान्छु सम्म पनि नभने। धन्यवाद, धेरै धेरै धन्यवाद। बा फ्रेममा बसेपछि निकै मार्मिक कविता सुनाउनु भयो। आजको यो संवादको अन्तमा रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ। यतिखेर हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत तपाईँका साहित्यका पाठक र रेडियो नेपाल सुनिरहेका श्रोताहरूलाई के भन्नुहुन्छ? सर्वप्रथम त यो अवसरको लागि रेडियो नेपाल र सरप्रति विशेष आभार। केही वर्ष अगाडि जतिखेर रेडियो नेपालका चाहिँ सम्पूर्ण कार्यक्रमहरू एकदमै भ्याएसम्म सुनिन्थ्यो र त्यतिखेर रेडियो नेपाल भनेको सायद अब चन्द्रमा जाने सपना अहिले जस्तो छ त्यस्तै थियो। रेडियो नेपालभित्र कुनै दिन गएर आफू यसरी माइक्रोफोन अगाडि उभिएर कविता वाचन गरिएला भन्ने कहिल्यै पनि सपनासम्म पनि देख्ने आँट गरिएन र आज त्यो ठाउँमा हुँदाखेरि एक किसिमले म गेटबाट यहाँसम्म आउँदै एकदमै भावविह्वल भएर आएँ र यो अवसरको लागि सरप्रति विशेष आभार। र जति श्रोताहरूले अहिले मलाई सुनिरहनु भएको छ मेरा कविता कस्ता लागे त्यो यहाँले कुन मिडिया मार्फत हुन्छ अथवा कमेन्ट बक्समा लेख्न मिल्छ होला, त्यहाँ कमेन्ट राखिदिनु होला। र हामीले सानैदेखि माया गरेको रेडियो नेपालका कार्यक्रमहरू सुनिदिनु होला, यही नै शुभकामना राख्न चाहेँ। हस्, कवि साहित्यकार राधिका कल्पेतज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। आफ्नो साहित्यिक रुचि र लेखनका सन्दर्भमा थोरै कुराकानी र साथमा आफ्ना केही कविताहरू पनि वाचन गरेर सुनाइदिनु भयो। समय र संवादका लागि यहाँप्रति रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट आभार व्यक्त गर्छौँ। हजुर, मेरो पनि धेरै धेरै आभार सर। सम्पूर्ण रेडियो नेपाल परिवार र साहित्य संसारप्रति एवं सरप्रति विशेष आभार। हस्, धन्यवाद। हस्। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। कवि साहित्यकार राधिका कल्पितसँग संवाद गर्दै थियौँ। साहित्यकार कल्पितले आफ्ना केही कविताहरू पनि वाचन गरेर सुनाउनु भयो। आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। आजको कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahityasansar.radionespal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionespal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद वस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।